तपाईलाई देश संसारमा धेरै धेरै स्वागत छ। सन्चै हुनुहुन्छ? हामी अब यो मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्दैछौँ। तपाईले आफ्नो धेरै एक्सपिरियन्सेसहरू पनि शेयर गर्नु भएको छ। तपाई सञ्चारकर्मी हैन? हजुर। मानसिक स्वास्थ्य त्यसमा के पर्छन्, एङ्जाइटी डिप्रेसनका कुराहरू चाहिँ एकदम धेरै सुनिन्थ्यो, बुझिन्थ्यो। जति गर्दा या आफूले सोच्दाखेरि पनि सिचुएसन परिवर्तन नहुँदाखेरि चाहिँ त्यसपछि चाहिँ सहयोग लिनु पर्दो रहेछ, काउन्सिलिङमा जानु पर्दो रहेछ भन्ने भएपछि अनि काउन्सिलर खोजेर काउन्सिलरकोमा गएको। मैले अनलाइन रिसर्च गरेँ, त्यसपछि विदेशी काउन्सिलर भेटाएँ कि जिन्दगी जबदेखि फ्यामिलीमा आयो त्यसरी